हेलो नमस्कार एभ्रिवान आई होप सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ आज यो एस्योर फेस स्क्रबको चाहिँ हामीले आज रिभ्यू गर्न जाँदैछौँ। यो कस्तो छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै होइन बहिनी? हजुर, रिभ्यू गर्ने। ल हेर्नु है, एस्योर नेचुरलको फेस स्क्रब होइन। यो चाहिँ तपाईँको इनरिच विथ पपाया प्लम्प भन्ने छ होइन, एक्सट्र्याक्टबाट बनेको हो र यो चाहिँ भेगन हो। र यसमा चाहिँ तपाईँले लेखेको छ, ल यसको मैले विशेषताहरू यहाँनिर लेखेको छ पछाडि, तपाईँले पनि रिड गर्न सक्नुहुन्छ होइन, अथवा म यसलाई पढाएर सुनाइदिन्छु। यो चाहिँ इनरिच विथ गुडनेस अफ रियल पपाया एक्सट्र्याक्टको रियल पपाया एक्सट्र्याक्टको चाहिँ यसमा गुडनेस छ र द्याट जेन्टली रिमुभ हाम्रो डेड स्किनहरूलाई चाहिँ फेसबाट निकाल्ने होइन, त्यसै गरी स्किनलाई सफ्ट बनाउने, अनि त्यसै गरी तपाईँको सपल एन्ड रेडियन्टहरूलाई चाहिँ निकाल्ने काम गर्छ होइन। त्यसै गरी यो चाहिँ एन्टिअक्सिडेन्टले भरपूर्ण छ र यसले चाहिँ स्किनलाई एकदम क्लियर बनाउने तथा हाम्रो पिगमेन्टेसन भनेको चाया पोतोहरू छ भने पनि त्यसलाई निकाल्ने, डार्क स्पटहरू छ भने पनि त्यसलाई रिड्युस गर्ने होइन, त्यस्तो काम गर्छ। र यसले चाहिँ एजिङलाई पनि घटाउने काम गर्छ, किनकि यसको चाहिँ मोइस्चर जुन चाहिँ फेसमा मोइस्चर आउने चाहिँ यसले गर्ने काम गर्छ। त्यो भएको कारणले यसले चाहिँ हामीलाई चाहिँ एजिङबाट पनि घटाउने काम गर्छ। ल अब हामी चाहिँ यसलाई ट्राई गर्न जाँदैछौँ हाम्रो फेस स्क्रबलाई। ल बहिनी, ओके। स्मेलमा पनि गुड छ यो, पपायाको एकदम स्मेल आएको छ। अब यहाँनिर हाम्रो बिहानको गुड मर्निङ, यो त उसमा भिडियोमा चाहिँ काली कालो देखे हो न। ल अब हामी चाहिँ लाउन जाँदैछौँ यो। ल हेर्नुहोस्, हामीले चाहिँ निकालिसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले फेसमा लगाउँछ है। कसरी लगाउनु पनि यसरी त होला नि है, मलाई सिकाइ। जहाँ पिगमेन्टेसन हुन्छ त्यहाँ यस्तो स्क्रब गऱ्यो भने, यस्तो उयो गऱ्यो भने राम्रो हुन्छ। यस्तो हो? हजुर, अलिकति मलाई सिक है। कस्तो मुखमा आउँदाखेरि कस्तो फिल भएको? मुखमा आउँदाखेरि कस्तो लगाउँदाखेरि कस्तो फिल भएको भन्छ? स्मेलहरू कस्तो आहा? स्मेल चाहिँ राम्रो आयो, मिठो मिठो आयो है, सुँगुर खाउँ जस्तो खाउँ जस्तो हुन्छ है। यहाँ पुग्दा यो ओठमा राख्दा झन् कस्तो अर्कै खालको फिलिङ आउँछ कि यो त यो त्यो के अरे कस्तो भन्ने, अब पुरै मुखमा चाहिँ केही रसिलो चिज चाहिँ लागेको जस्तो चाहिँ यसमा चाहिँ हुन्छ कि। खाउँ हुन्छ तर नखाइदिनु होला सकिन्छ फेरि। 5 मिनट जति यस्तो स्क्रब गर्नुपर्छ। 5 मिनट जति स्क्रब गर्नु पर्यो नि त होइन। यता फर्किन्छ अलिक राम्रो हुन्छ। ठिकै पानी कम भयो जस्तो। यो सानो यसमा सानो डार्क सानो ऊ जस्तो छ होइन, सानो त्यो गोलो गोलो यो के भन्छ यसलाई, तिल जस्तो टाइपको छ, जुन चाहिँले चाहिँ हाम्रो यहाँ भित्रको यहाँ जुन चाहिँ नाकमा बसेको यो माथि बसेको हुन्छ नि, यो टुप्पो निक्लेको हो, त्यस्तोलाई चाहिँ हटाउने काम गर्छ। यो चाहिँ अरू फेस वास अरू जस्तो फेस स्क्रब उयो जस्तो के अरे फिट चाहिँ आउँदैन, फिट चाहिँ नहुने रहेछ है, त्यति फिट चाहिँ नहुने रहेछ। तर यसले चाहिँ एकदम मोइस्चर गर्ने रहेछ, मोइस्चर चाहिँ एकदम राम्रो मोइस्चर गर्ने रहेछ। पिगमेन्टेसनको लागि चाहिँ एकदम राम्रो हुन्छ पिगमेन्टेसन। त्यस्तै गरी सफ्ट स्किन बनाउन यदि तपाईँलाई रहर मन छ भने होइन, तपाईँले चाहिँ त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले स्क्रब गर्न सक्नुहुन्छ, बहिनीले सिकाइरहेछ त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। यसरी नाकको यसरी एजिङ पनि घटाउने काम गर्छ। यसरी तपाईँले मसाज गर्नुभयो भने यस्तो गर्दा नि अब चाहिँ फेस वास गर्दा हुन्छ। अब फेस वास गर्दा हुन्छ है। ल हेर्नुहोस् त, मैले फेसमा सबै गरिसकेको छु।
यस्तो गोल बनाउँछ कि झन्डै जुङ्गा नि सेतो भए जुङ्गान सेतो भयो यस्तो त हुँदैन यसको धुने बेला रिजल्ट अलिअलि थाहा पाउनु भइसक्छ तपाईँहरूले ए रिजल्ट चाहिँ धुने बेलै थाहा पाउँछ है यसलाई यसरी तपाईँले चाहिँ धुँदाखेरि सबै जानी गरेर गर्न सक्नुहुन्छ धुँदाखेरि पनि स्क्रब गर्दै धुनु होला अलिअलि बाँकी हुन्छ धेरै हार्स गरेर गर्नु हुँदैन कि सफ्टले गर्नुपर्छ सफ्टली ल हामीले चाहिँ यो फेस स्क्रब गरिसकेको छौँ अनि हजुरले पनि यो गर्न सक्नुहुन्छ हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो नम्बर यहाँनिर डिस्क्रिप्सनमा म दिन्छु र यो चाहिँ तपाईँले हाम्रो भेस्टिजको हेल्दी लिभिङको ब्रान्च अफिसमा पनि देख्न सक्नुहुन्छ यस्तो देखिन्छ हाम्रो अनुहार सेतो गोरो ल हाम्रो चाहिँ रिजल्ट देखिसकेको छ बहिनीको पनि रिजल्ट देखिसकेको छ दाइभन्दा चाहिँ अलिकति गोरो भएछु म ल तपाईँले पनि यो यसलाई युज गर्नु होला बहिनी के भन्नुहुन्छ यसलाई एकदम मन पर्यो मन पर्यो है रेकमेन्ड गर्नुहुन्छ है साथीहरूलाई हजुर ए ल अब तपाईँले पनि यो भेस्टिज स्क्रबलाई रेकमेन्ड गर्न सक्नुहुन्छ सबै आफ्नो साथीभाइ इष्टमित्रलाई जसले चाहिँ राम्रै बन्न र आफ्नो स्किनको केयर गर्नुहुन्छ थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू फर वाचिङ बाई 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 बाई